नमस्कार साथीहरू। रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ मैले निहोन विलनेस स्पोर्ट्स युनिभर्सिटी इवाराकीको सिओईको बारेमा र टाकाराजुकाको सिओई अपडेटको बारेमा चाहिँ दुईटालाई मिलाएर चाहिँ एउटा भिडियो लिएर आएको छु। र धेरैजना विद्यार्थीहरूले सोधिरहनु भएको थियो, धेरैजना अप्लाई गरेको स्टुडेन्टहरूले चाहिँ मैले राखेको भिडियोमा कमेन्टमा सोधिरहनु भएको थियो, नियोन विलनेस स्पोर्ट्स युनिभर्सिटीको सिओई चाहिँ कहिले आउँछ भनेर चाहिँ धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो। र मैले उहाँहरूलाई बताउन चाहन्छु कि नियोन विलनेस स्पोर्ट्स युनिभर्सिटीको सिओई चाहिँ इबाराकीको सिओई आइसकेको थियो। फर्स्ट लट अक्टोबर 5 तारिक समथिङमा आएको थियो। र त्यसै गरी टाकाराजुका युनिभर्सिटीको सिओई पनि अक्टोबर 5मा चाहिँ फर्स्ट लट आएको थियो अरे। उहाँ आएको विद्यार्थीहरूले चाहिँ भन्नुभएको थियो। र त्यसपछि चाहिँ सिओई कन्टिन्यू आउन छोडेको छ। त्यसपछि चाहिँ सिओई आएको छैन अहिलेसम्म। टाकाराजुका भयो, अनि निहोन विलनेस स्पोर्ट्स युनिभर्सिटीको भयो, र अन्य एक दुईवटा युनिभर्सिटीहरू छन् जुनबाट चाहिँ सिओई होल्ड भएको छ, आएको छैन अहिले। र कहिले आउँछ त भन्ने कुरामा चाहिँ यो अक्टोबरभरिमा चाहिँ सिओई आउनुपर्ने हो, किनकि जापानमा अक्टोबर इन्टेकको लागि अप्लाई गरेको स्टुडेन्टको लगभग अक्टोबरदेखि त पढाइ स्टार्ट हुन्छ नै। त्यो भएर चाहिँ उहाँको पढाइलाई समात्नको लागि जानको लागि पनि अक्टोबरमा सिओई आउनुपर्ने हो। र यदि तपाईँहरूको डकुमेन्ट होल्डमा नभएको भए तपाईँहरूको सिओई चाहिँ अक्टोबरभरिमा आउँछ। र यदि डकुमेन्ट होल्डमा छ भने चाहिँ अब भन्न सकिन्न कति बेला आउँछ भन्ने, फिक्स हुँदैन, बिचमा सिओई दिन्छ। मैले अघिल्लो भिडियोमा पनि भनेको छु कसरी आउँछ सिओई, कुन तरिकाले आउँछ भन्ने चाहिँ टाकाराजुका युनिभर्सिटीवाला भिडियोमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। कुन हिसाबले चाहिँ होल्ड भएको सिओई चाहिँ दिन्छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँदेखि हेर्न सक्नुहुन्छ है। यो कुरामा चाहिँ मैले धेरै बताएन, र तपाईँहरूले चाहिँ अब धेरै टेन्सन लिनु परेन। यदि अक्टोबरभरिमा सिओई आउँछ अनि यदि आएन भने चाहिँ तपाईँहरूको होल्डमा गएको भन्न सकिन्छ। र त्यो तरिकाले चाहिँ बिस्तारै चाहिँ इन्टेक अनुसारले सिओई दिने गर्दछ। र त्यति साह्रो अब सबैको होल्डमा नि हुँदैन, किनकि सबैको सेकेन्ड लट आएको छैन, कसैको थर्ड लट पनि आइसक्यो, कसैको सेकेन्ड लट पनि आएको छैन, हो कि नि। त्यो भएर चाहिँ अब सेकेन्ड लटको सिओईको वेटिङ चाहिँ अब गर्न सकिन्छ। यही अक्टोबरभरिमै आउँछ यो सिओई चाहिँ, किनकि अहिले दसैँको विदाले गर्दाखेरि पनि यतापट्टि थोरै अपडेटहरू दिनको लागि कन्सल्टेन्सीहरूलाई पनि गाह्रो लिनको लागि चाहिँ थोरै माहौल बनेको थिएन। र अब चाहिँ कन्सल्टेन्सीहरू पनि फ्री हुनुभएको छ अब दसैँपछि। त्यो कारणले गर्दाखेरि चाहिँ अब अपडेट लिने ओर्ने यदि सिओई आएको छ भने पनि अब कन्सल्टेन्सीलाई दसैँको टाइममा चाहिँ झ्याप्प अपडेट दिन चाहिँ गाह्रै परेको हुनाले पनि दसैँपछि अपडेट दिउँला भनेर बस्नुभएको पनि हुनसक्छ कतिपय कन्सल्टेन्सीहरू। त्यो भएर चाहिँ सिओई आएको हुन्छ भने चाहिँ तपाईँहरूलाई अवश्य पनि थाहा हुने नै छ। अब आउने टाइम भनेको चाहिँ यही हो। अब आज अक्टोबरको 15 तारिक रहेछ भनेपछि 19, 20 तारिक, 28 तारिकसम्म पनि सिओई अक्टोबरभित्रमै भनौँ, अक्टोबरभित्रमै सिओई पक्कै पनि आउनेछ। र यदि अक्टोबरभित्र आएन भने चाहिँ त्यही होल्ड सिस्टममा जानेछ र बिस्तारै दिनेवाला छ। त्यसको लागि चाहिँ अब कन्सल्टेन्सीसँग सल्लाह गर्नुहोला, किनकि तपाईँको सिओईको बारेमा चाहिँ हामीलाई बढी चाहिँ कन्सल्टेन्सीले आफैले चाहिँ जानकारी पाउन सक्छ। किनकि हामीले त यहाँदेखि कुन कन्सल्टेन्सीले अप्लाई गरेको छ उहाँहरूसँग बुझेर, अथवा कुन विद्यार्थीले अप्लाई गरेको छ उहाँहरूसँग बुझ्नुपर्छ। हामीले डाइरेक्ट बुझ्न मिल्दैन उहाँको कलेजहरूमा, किनकि हामीले काम गरेको कन्सल्टेन्सीदेखि पनि एप्लाई भएको छैन त्यो कलेजको लागि। त्यो कारणले गर्दाखेरि चाहिँ डाइरेक्ट कसैले पनि सोध्न मिल्दैन। तपाईँको जस्तै आफ्नो आफन्तीहरू पनि उही जापानमै हुनुहुन्छ र तपाईँको दिदी बहिनी दाइ
कोही जापानमै हुनुहुन्छ र कलेजलाई सोद्धा पनि त्यो कलेजले पनि तपाईँको दिदीबहिनीलाई पनि बताउँदैन के। भनेको कारण के हो त भन्दाखेरि जुन कन्सल्टेन्सीले अप्लाई गरेको छ, जुन व्यक्तिले तपाईँको डकुमेन्ट कलेजमा पठाएको छ, त्यो व्यक्तिले मात्र बुझ्न पाउँछ कि कुन विद्यार्थीको सिए कहिले आउँछ, किन होल्ड भयो, किन यति टाइम लाग्यो भनेर। नत्र बाहिरी अरू कसैले पनि सोधेर बुझेर चाहिँ यो जानकारी मिल्दैन कहिले आउँछ सिए भनेर। त्यही उतादेखि सिए आयो भन्ने अपडेट पाएपछि हामीले चाहिँ यतादेखि आएछ भनेर चाहिँ जानकारी दिने हो। त्यो भएर चाहिँ तपाईँहरूले आफ्नै कन्सल्टेन्सीलाई भन्नु पऱ्यो, रिक्वेस्ट गर्नु पऱ्यो कसरी हुन्छ, कोबाट अप्लाई गरिदिनु भएको छ त्योबाट चाहिँ बुझेर जानकारी दिनुहोस् कहिलेसम्म आउँछ भन्ने कुरा चाहिँ आफ्नै कन्सल्टेन्सीलाई थाहा हुन्छ। हामीलाई चाहिँ बाहिरी मान्छेलाई खासै त्यो थाहा हुँदैन, सोध्न पनि मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ सबै समस्या हो र त्यही हो। पहिलाको सिए आएको तरिकालाई हेर्दाखेरि चाहिँ अक्टोबरभरिमा चाहिँ सिए पक्कै पनि आउँछ र अक्टोबरपछि गयो भने चाहिँ होल्ड सिस्टम हुन्छ र एक हप्तापछि पनि आउन सक्यो, एक महिनापछि पनि आउन सक्यो र एक वर्ष पनि लगाउन सक्यो। त्यो चाहिँ होल्ड सिस्टममा चाहिँ त्यस्तो हुन्छ। त्यो भएर चाहिँ कन्सल्टेन्सीसँग एकचोटि बुझ्न लगाउनुहोस् हजुरहरूको कन्सल्टेन्सीमा के छ र त्यही अनुसारले चाहिँ हजुरहरूले अगाडि बढ्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।